डोटीका विभिन्न ठाउँमा कोरोना महामारीका कारण महिनौसम्म बन्द रहेका विद्यालयहरू पुनः सञ्चालन हुन थालेका छन्। स्वास्थ्य मापदण्ड अपनाई भौतिक उपस्थितिमै विद्यालय सञ्चालन हुन थालेका हुन्। एक रिपोर्ट। गैर सिकाइमूलक कार्यमा समय बिताएका डोटीका विद्यार्थीहरू नयाँ शैक्षिक सत्र शुरू भएको केही महिनापछि विद्यालय जान पाउँदा खुसी हुन थालेका छन्। विद्यालय खुलेपछि साथीभाइसँग भेटघाट गर्न र भौतिक उपस्थितिमै अध्ययन गर्न पाइएकाले खुसी लागेको बताएका छन्। कोरोना महामारीका कारण गत वैशाखदेखि बन्द गरिएका विद्यालय र अनलाइन मार्फत सहजै रूपमा ज्ञान आर्जन गर्न नपाएका विद्यार्थीहरूमा विद्यालय खुलेसँगै राहत मिलेको छ। हामीलाई एकदमै खुसी लागेको छ। हामीले घरमा पनि केही न केही शिक्षा त लिएकै हुन्छ, तर विद्यालयको जति हामीले साथीभाइहरूसँग अनि टिचरहरूसँग त्यो घरको जति हामीले घरको भन्दा बढी चाहिँ शिक्षा दिने गर्दछौँ स्कुलमा। लामो समय बन्द रहेका विद्यालयहरूमा स्वास्थ्य मापदण्ड अपनाएर पठन पाठन सुरु हुन थालेको छ। शिक्षक, विद्यार्थी र कर्मचारीले अनिवार्य मास्क लगाउने र भौतिक दूरी कायम गर्ने व्यवस्था गरिएको छ। शिक्षण संस्थामा भौतिक दूरी कायम गराउन आलोपालो र आंशिक रूपमा पनि कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। हामीले अहिले चाहिँ विद्यार्थीहरूको सेक्सनहरू पहिलाको तुलनामा बढी गरेका छौँ। जस्तो पहिला 10 कक्षामा 4 सेक्सन थियो, त्यसलाई बढाउनु पर्ने देखिरहेको छ। त्यसै गरी 95 पनि त्यस्तै छ। सरको चाहिँ पठन पाठनलाई चाहिँ मध्यनजर गरेर अलिकति चाहिँ अब यो जोखिम उठाएरै भए पनि केही अब चाहिँ हदसम्म सुरक्षाको मापदण्ड अप्नाएर चाहिँ विद्यालय सञ्चालन अथवा कक्षा सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मनस्थिति हो। स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरी विद्यालय सञ्चालन गरिएको विद्यालयहरूले जनाएका छन्। पठन पाठन नभएपछि विद्यार्थीहरूको पढ्ने बानी नै बिग्रेको शिक्षकहरूले बताएका छन्। कोरोनाले गर्दा विद्यालय पठन पाठनदेखि लिएर हरेक कुरामा साह्रै अप्ठ्यारो स्थिति आएको छ। अब अहिले तत्कालै हामीले विद्यालय सञ्चालन गरेका छौँ। विद्यार्थी धेरै घरमा बसेर न बिग्रिने अवस्थामा सिकेका कुराहरू भुलिने अवस्था भएको हुनाले कोरोना संक्रमणको जोखिम कायमै रहेका समयमा विद्यालय सञ्चालनमा ल्याइए पनि संक्रमण फैलिन सक्ने सम्भावनालाई मध्यनजर गर्नु आवश्यक छ। त्यसका लागि शिक्षक, अभिभावक र स्वयं विद्यार्थी सजग हुनुपर्ने आवश्यकता छ। डोटी सहकर्मी टेकबहादुर साउदको रिपोर्ट।